हजारौँ नेपाली युवाहरूको बाध्यता भनौँ या व्यवस्था भनौँ, दैनिक रूपमा हजारौँ नेपाली युवा शक्ति विदेशी भूमिमा जान बाध्य भइरहेका छन्। त्यसमा बढ्दै गइरहेको बेरोजगारी समस्याले विकराल रूप लिइरहेको छ। अहिले यही बेरोजगारी समस्या हाम्रो समाजमा एउटा ठुलै रोग बनिरहेको छ। यस रोगका शिकार बने कति प्रदेशी युवाहरूको ज्यान पनि गइसकेको छ भने कति यसबाट ग्रसित बनिरहेका छन् भन्ने कुरा यकिनका साथ भन्न सक्ने अवस्था रहेको छैन। गाउँको सानो पाकोबारी बन्दकी राखेर रा, बुढेसकालमा बाबाआमाको वैशाखी बन्न र फुल जस्ता कलकलाउँदा बालबच्चाको भविष्यका साथै सँगै मर्ने बाँच्ने कसम खाएकी श्रीमतीलाई खुसी राख्नको लागि आँखाभरि आँसु लिए अग्नि साँच्ची राखे सात फान्ता जगेको मि कहिले नछुटिने कसम खाएकी हरदाम गिनीलाई विश्वासको चाबी सुम्पिएर सालसँग ऋण लिए परदेशी नै गर्छ युवा। सुन्दर भविष्यको कल्पना गरी आउँदा दिनहरूमा हाँसी खुसी रमाउने आशाको भारी मनमा बुकी गएको थियो। दैनिक 15-16 घन्टाको कामलाई कुनै वस्त्र नगरी रगत र पसिनाले बिरानो मुलुकमा पैसा साट्ने गर्दछ। दिनहरूको 15-16 घन्टाको काम र थकाइलाई परिवारको भविष्य सम्झे मेटाउने गर्छ। बिरानो मुलुक, बिराना मानिसहरू, बिराना रहनसँग साथै चालचलन भएको मुलुकमा हरेक पल हरेक क्षण परिवारको यादमा बित्ने गर्दछ। आफ्ना मनका इच्छा र चाहनालाई मनमै लुकाई केवल आफ्ना आमा बा छोराछोरी र श्रीमतीको इच्छा र चाहनालाई पुरा गर्दा गर्दै आधा जिन्दगी बिति गएको कुनै पत्तै पाउँदैन। जसले परिवारको लागि सारा जिन्दगी सुम्पिएर भविष्यको लागि विभिन्न सपना सचाइ परदेशिएको थियो तर एक्कासी तिनै आशा र भरोसाका दियो निम्ता कसको मन स्थिर रहन्छ होला र आफ्ना भनेकाहरूले मुटुभरि चोट र पीडा दिएपछि आफ्नै जीवन आफैलाई खाँडो हुने रहेछ। विश्वासको चापी सुम्पिए कि जीवन कि साराथीले पनि धोका दिएपछि कसको के नै लाग्ने रहेछ र विश्वासपात्र श्रीमती अरू कसैको माया प्रेममा फसेर आफ्नो मनमा धारी र छुरा प्रहार गरी अर्कै परपुरुषसँग सम्बन्ध बनाउँदै आफ्नो व्यापार व्यवसायलाई चटक्कै छोडी दिन रात मादक पदार्थले बाँधेर विभिन्न मनोरञ्जनात्मक ठाउँमा घुम्न जाँदा अनि राति राति विभिन्न कन्सर्ट पार्टीमा गई मदिराले उन्माद भई आफ्नै घर परिवारलाई भुतुक्कै खोल्दा सायद कस्तो हुन्छ होला। आफन्त बनाउँदाहरूले घरमा भइरहेको अवस्थाको बारे नभनिदिँदा आफ्नो भाग्यलाई धिक्कर्नु भएको अरू के नै हुन सक्दो रहेछ र सायद कसैले यसको बारेमा भनिदिएको भए सायद यस्तो हुन्थेन होला अनि यस्तो दिन पनि देख्नु पर्दैन थियो होला। आफन्तहरू भनेका हुँदामा हाई हाई र दुःखमा बाई बाई गर्ने मात्रै रहेछन् भनिन्छ नि हुँदा बल भाकुरे कोही नहुँदा कोही न कोही सायद यस्तै रहेछ जिन्दगी। भाग्यमा छैटेर लेखेको कुरा मेटाउन मिल्ने भइदिएको भए न त किन यसरी परदेशी जीवन नै बिताउनु पर्दथ्यो न त यस्तो बिछोटको सामना नै गर्नु पर्दथ्यो। मुटुभरिको माया उसलाई नै सुम्पिएर सारा जिन्दगी उसकै नाममा बन्दकी राखी उसकै खुसी र सुखको लागि यसरी बिरानो मुलुकमा आफ्नो 10 नङ्ग्रा छेउमा कस्न नै मन लाग्थ्यो होला र जसले उसैको लागि न दिनमा भोक न रातमा निद भनी काम गर्छ त्यसैको मेहनत र पसिनामा खेलबाट गरेपछि जिउनुमा कुनै सार्थक त हुने रहन्छ। हुन पनि हो घरमा बसेर रमाउनेहरूका लागि परदेशीहरूको पीडा कस्तो हुन्छ भनेर के त भन्नेहरूका लागि जे भने पनि हुन्छ परदेशमा त रमाइलो हुन्छ अरे सुख सहल हुन्छ अरे काम पनि त्यति गर्नु पर्दैन अरे तर के था यहाँको पीडा परदेशीहरूको पीडा। मुना जस्ता कलकलाउँदा बालबच्चालाई चटक्कै छोडेर पराईको अङ्गालोमा बेरिन पुगेकी प्यारीलाई मुटुभरि पीडा लुकाई सफल जीवनको शुभकामना दिनुभएको अरू के नै हुन सक्दो रहेछ र हस्त साथीहरू यसको अर्को भाग म अर्को श्रृङ्खलामा लिएर आउनेछु। त्यति दिनसम्मको लागि हामीलाई साथी रहनु होला। साथीहरू आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। साथीहरू यदि मन परेको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइबको साथसाथै लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हस्त धन्यवाद।